मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है? अब पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र किताब लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू आज हामी कक्षा 4 को नेपाली विषयमा सुनको मूर्ति पाठका बारेमा हामी सिक्नेछौँ। तपाईहरु पनि आफ्नो नेपाली किताबको पाना 18 पल्टाउनुहोस् है। आज हामी सुनको मूर्ति कथा अन्तर्गत भाषिक संरचना र वर्ण विन्याससँग सम्बन्धित क्रियाकलापहरू गर्नेछौँ। यस क्रियाकलाप अन्तर्गत हामी विशेषण शब्द पहिचान गर्नेछौँ। शब्दका सुरुमा, बीचमा र अन्त्यमा ह्रस्व उकार लागेर बनेका शब्दका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसपछि अन्त्यमा सृजनात्मक तरिकाले कथा लेख्ने काम पनि हामी गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू आजको हाम्रो कक्षा रमाइलो हुनेछ, होइन त? हो, शाबास। अब भाइ बहिनीहरू हामीले अघिल्लो कक्षामा पढेका कुराहरू पनि केही सम्झौँ न त है। हामीले कहाँ टुङ्ग्याएका थियौँ अघिल्लो कक्षालाई? सम्झनुहोस् त। शाबास, भाइ बहिनीहरूले भन्नुभयो। हो, हामीले अघिल्लो कक्षामा घरमा आमा बुबा नभएको बेलामा मामा आइपुग्नु भयो अनि मामा र भान्जीले गर्नुभएको कुराकानी, कति मिठो कुराकानी हामीले सुनेका थियौँ, होइन त भाइ बहिनीहरू? मामासँग कसरी कुराकानी गर्ने, विद्यालयमा गुरुआमासँग कसरी कुराकानी गर्ने भन्ने कुराहरू हामीले अघिल्लो पाठमा सिकेका थियौँ, होइन त? हो, अब आज हामी चाहिँ विभिन्न चित्रहरू हेर्दै ती चित्रका शब्दका बारेमा, विशेषण शब्दका बारेमा अब हामी कुराकानी गर्दै सिक्दै गर्छौँ। हस् भाइ बहिनीहरू, ल अब त्यसो भए म तपाईहरुलाई केही चित्रहरू देखाउने छु। तपाईहरु भन्नुहोस्। हस्, ल अब हेर्नुहोस् त। भन्नुहोस् त। कालो टोपी। अर्को चित्र हेर्नुहोस् त। रातो छाता। भाइ बहिनीहरू कस्तो टोपी? कालो टोपी। टोपी कस्तो छ? कालो छ। स्याबास। छाता कस्तो छ? रातो। छाता रातो छ, हैन त? कालो टोपी, रातो छाता। अर्को चित्र हेर्नुहोस् त। मोटो केटो। पाटे बाघ। भाइ बहिनीहरू केटो कस्तो छ? मोटो छ, हैन? मोटो केटो। बाघ कस्तो छ? बाघ पाटे छ, हैन त? मोटो केटो, पाटे बाघ। अर्को चित्र हेर्नुहोस् त अब। आहा, घना जंगल। अग्लो हिमाल। भाइ बहिनीहरू जंगल कस्तो छ? घना छ, घना जंगल। हिमाल कस्तो छ? अग्लो छ, अग्लो हिमाल। अब हेर्नुहोस् त। ज्ञानी छोरी। सुन्दर फुलबारी। छोरी कस्ती छिन्? छोरी ज्ञानी छिन्। ज्ञानी छोरी। फुलबारी कस्तो छ? सुन्दर छ। फुलबारी सुन्दर छ, होइन त भाइ बहिनीहरू? अर्को चित्र हेर्नुहोस् त। तीतो करेला। 3 वटा टमाटर। भाइ बहिनीहरू करेला कस्तो हुन्छ? करेलाको स्वाद कस्तो हुन्छ? तीतो हुन्छ है। हो,
तितो करेला। भाइ बहिनीहरू टमाटर गर्नुहोस् त कतिवटा? 1 2 3वटा। 3वटा टमाटर। कतिवटा टमाटर? 3वटा। स्याबास, 3वटा टमाटर। स्याबास भाइ बहिनीहरू, तपाईहरूले चित्र र चित्रमा भएका शब्द पढ्नुभयो। अब हेर्नुहोस् त, चित्रसँगै दिएका शब्द कालो, रातो, मोटो, पाटे, घना, अग्लो, ज्ञानी, सुन्दर, तितो, 3वटा जस्ता शब्द विशेषण हुन्। आज हामी तिनै विशेषण शब्दका बारेमा कक्षामा सिक्नेछौँ, होइन त भाइ बहिनीहरू? स्याबास, ठिक भन्नुभयो। अब के रहेछन् त? अर्को अभ्यासतिर जाऊँ है त। ल हेर्नुहोस् त। ल अब कसले पढ्ने पालो त? ल भाइ बहिनी ठिक भन्नुभयो, म पनि पढ्छु, तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् है त। अभ्यासमा के रहेछ हामी सँगै पढ्दै क्रियाकलाप गरौँ। हेर्नुहोस् त, भाषिक संरचना र वर्ण विन्यास। 1 नम्बरमा पढ्नुहोस् त मसँगै। तल दिएको अनुच्छेद पढ्नुहोस् र रातो रङ लगाइएका विशेषण शब्द टिप्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यहाँ अनुच्छेद पढेर अनुच्छेदमा भएका विशेषण शब्दलाई चाहिँ हामीले कापीमा टिप्नुपर्छ। हस् भाइ बहिनीहरू, अब पढौँ त के रहेछ। कुनै एउटा गाउँ थियो, त्यहाँ कान्छालाल र रूपमती नाम गरेका 2 जना बुढाबुढी बस्थे। उनीहरू साह्रै इमान्दार थिए, सधैँ अरूको भलो चिताउँथे। उनीहरूका छोराछोरी थिएनन्। उनीहरूको गाउँ सहरभन्दा धेरै टाढा थियो। त्यस गाउँमा 8-10 वटा घर मात्र थिए। गाउँ घना जङ्गलको छेउमा थियो। गाउँमा बेला बेला चितुवा, भालु, बाँदर, ब्वाँसो जस्ता जङ्गली जनावर आउँथे। भाइ बहिनीहरू, यस अनुच्छेदमा भएका विशेषण शब्दलाई रातो रङ लगाइएको छ। ती रातो रङ लगाइएका शब्दहरू विशेषण शब्दहरू हुन्। हेर्नुहोस् त, विशेषण शब्द चिन्ने तरिका चाहिँ कस्तो, कत्रो, कति, कुन भनेर प्रश्न गर्दा आउने उत्तर विशेषण शब्द हुन्छ है। हो, अब त्यो भनेको चाहिँ के त भने हेर्नुहोस् त, तपाईहरू पढ्नुहोस् है। कतिवटा सुन्तला थिए। अघि मैले प्रश्न बन्छ भनेको थिएँ है, कतिवटा सुन्तला थिए? उत्तर के आउँछ? 3 वटा, 5 वटा, कतिवटा भाइ बहिनीहरू भन्नुहोस् त? 3 वटा होइन, अथवा 5 वटा सुन्तला थिए भनेर उत्तर दिन मिल्छ। हेर्नुहोस् त, 5 वटा सुन्तला थिए। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यो कतिवटाको ठाउँमा 5 वटा भन्ने उत्तर आयो नि। हो, यो 5 वटा भन्ने चाहिँ विशेषण शब्द भयो। छोरी कस्ती थिइन्? छोरी ज्ञानी थिइन् हैन। कस्तीको ठाउँमा ज्ञानी आयो, ज्ञानी चाहिँ विशेषण शब्द हुन्। त्यस्तै अब अहिले भर्खर हामीले पढेको पाठमा के शब्द रहेछन् हेर्नुहोस् त। हेर्नुहोस् त, यो के? एउटा। अब भाइ बहिनीहरूले यो शब्द हेर्नुहोस् है त। एउटा, अर्को शब्द के थियो रातो रङ लगाएको? हेर्नुहोस् त, 2। अर्को शब्द हेर्नुहोस् त, इमान्दार। पाठमा हेर्नुभएको छ नि भाइ बहिनीहरूले होइन, इमान्दार। अर्को शब्द हेर्नुहोस् त, धेरै। 8 10, यो घना, अनि यो
जङ्गली। अब के शब्द रहेछन् भाइ बहिनीहरू भन्नुहोस् त? एउटा, दुई, इमान्दार, धेरै, 8 10, घना, जङ्गली। यी शब्द विशेषण शब्द हुन्। अब तपाईहरूले यी शब्दलाई आफ्नो कापीमा लेख्नुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। अब हामी सँगसँगै अर्को क्रियाकलाप पनि गर्नेछौँ। अब हेर्नुहोस्, दोस्रो क्रियाकलापमा भाइ बहिनीहरू अब म सँगसँगै पढ्नुहोस् है त। के भनेको रहेछ निर्देशनमा? 2 नम्बरमा माथिको अनुच्छेदमा इमान्दार शब्दले बुढाबुढीको, घना शब्दले जङ्गलको, जङ्गली शब्दले जनावरको वर्णन गरे झैँ तलका शब्दलाई वर्णन गर्ने शब्द के हुन सक्छन् चिनेर लेख्नुहोस्। माथिको अनुच्छेदमा भनेको अहिले भर्खर हामीले यी शब्दहरू ल्यायौँ नि, त्यो अनुच्छेदमा है। त्यहाँ के थियो? उनीहरू इमान्दार थिए, हैन? उनीहरू इमान्दार थिए भनेर पढेका थियौँ हामीले। उनीहरू भनेको को त? उनीहरू भनेको बुढाबुढी होइन त? अनि जङ्गल घना थियो भनेर पढेका थियौँ हामीले। जङ्गल कस्तो थियो? घना थियो। त्यो घना शब्दले चाहिँ जङ्गलको वर्णन गर्यो, होइन त भाइ बहिनीहरू? हो, त्यस्तो छ भने अब यहाँ क नम्बरमा बाँदर, खमा बिर्खलाल, ग नम्बरमा विद्यार्थी, घ नम्बरमा ओटा सिसाकलम, ङ नम्बरमा पर्वत भन्ने शब्दहरू छन्। अब यसलाई वर्णन गर्नका लागि यहाँ माथि शब्दहरू छन्। तपाईहरू पढ्नुहोस् त भाइ बहिनीहरू, यता हेर्नुहोस् त तालिकामा के रहेछन् शब्द? स्याबास। अग्लो अनि मेहनती अनि लोभी अनि चङ्खे अनि 5। अब यी शब्दले तलका कुन शब्दलाई चाहिँ वर्णन गर्छ होला? अग्लो के होला भन्नुहोस् त? अघि हामीले चित्रमा पनि हेरेका थियौँ, अग्लो हिमाल भनेका थियौँ चित्रमा, होइन? अब यहाँ अग्लो के रहेछ खोज्नुहोस् त? अग्लो बाँदर हो त? अग्लो बिर्खलाल, विद्यार्थी, ओटा सिसाकलम, पर्वत कुन चाहिँ होला? अनुमान गर्नुहोस् है। अनि मेहनती कुन होला त भन्नुहोस् त? मेहनती बाँदर हो त? होइन। अनि लोभी हामीले पढेका थियौँ नि कथामा, लोभी को थियो? बाँदर हो कि बिर्खलाल हो कि विद्यार्थी? ल अनुमान गर्नुहोस् त भाइ बहिनीहरू एकछिन। अनि चङ्खे चाहिँ को होला? बाँदर हो कि बिर्खलाल, विद्यार्थी? को चङ्खे होला? स्याबास, तपाईँहरूले अनुमान गर्नुभयो। अब मिल्छ कि मिल्दैन हेरौँ है त। ल बाँदर के रहेछ? स्याबास, चङ्खे बाँदर। अनि बिर्खलाल चाहिँ कस्तो होला? अग्लो होला कि मेहनती होला कि लोभी होला कि के होला त भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो, लोभी बिर्खलाल। हामीले कथामा पढेका थियौँ, बिर्खलाललाई चाहिँ सुनको लोभ लागेर, असर्फीको लोभ लागेर ऊ पनि बारीमा मूर्ति भएर उभिन गएको थियो, होइन त भाइ बहिनीहरू? हो। अब विद्यार्थी कस्ता हुन्छन् त? अब हेर्नुहोस् त कुन शब्द प्रयोग गर्ने होला? अग्लो, मेहनती, 5। स्याबास, ठिक भन्नुभयो, मेहनती विद्यार्थी। ओटा सिसाकलम छ। अब यहाँ माथि 2वटा शब्द छ। अग्लो ओटा सिसाकलम हुन्छ कि अग्लो पर्वत हुन्छ कि 5 वटा सिसाकलम हुन्छ कि 5 पर्वत हुन्छ? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास, ठिक भन्नुभयो तपाईँहरूले, 5 वटा सिसाकलम अनि अग्लो पर्वत। धन्यवाद भाइ बहिनीहरू। एकचोटि पढेर हेर्नुहोस् त के भयो? चङ्खे बाँदर, लोभी बिर्खलाल, मेहनती विद्यार्थी, 5 वटा सिसाकलम, अग्लो पर्वत, होइन त? हो, तपाईँहरूले ठिक भन्नुभयो। तपाईँहरूलाई धेरै धन्यवाद।
तपाईहरूले पनि यसै गरी आफ्नो कापीमा लेख्नुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। अब हामी अर्को क्रियाकलाप गर्नेछौँ। ल भाइ बहिनीहरू, अब अभ्यास 3 मा अब यो 3 नम्बरमा पढ्नुहोस् त। मैले पनि पढ्ने हो। स्याबास भाइ बहिनीहरू। ल म सँगसँगै पढ्नुहोस् है त। सुनको मूर्ति पाठमा प्रयोग भएका कुनै 5 वटा विशेषण शब्द शिक्षकका सहायताले टिप्नुहोस्। भाइ बहिनीहरू, अब तपाईहरूले सुनको मूर्ति पाठ पढिसक्नु भएको छ है। तपाईहरू पनि किताबमा सुनको मूर्तिको कथाको पाठ तपाईहरू पनि पल्टाउनुहोस् है। हेर्नुहोस् त, यस पाठमा पढ्दाखेरि तपाईहरूले कस्ता कस्ता विशेषण शब्द भेट्टाउनुहुन्छ? कम्तीमा पनि 5 वटा चाहिँ पत्ता लगाउनुपर्छ है। मैले एउटा अनुच्छेद तपाईहरूलाई देखाउँछु। त्यो अनुच्छेदमा के रहेछन् हामी पत्ता लगाउँछौँ अनि त्यसपछि बाँकी फेरि खोज्नेछौँ। हस् भाइ बहिनीहरू, ल हेर्नुहोस् त, यो अनुच्छेदमा पढौँ त के रहेछ विशेषण शब्द। एक दिनको कुरा हो। उनीहरूले बाँदर धपाउन के गर्ने होला भनेर सल्लाह गरे। बाँदरले मूर्तिलाई आफ्ना पुर्खा मान्छन् भन्ने उनीहरूले सुनेका थिए। पुर्खा भएको ठाउँमा केही हानि गर्दैनन् भन्ने थाहा पाएका थिए। त्यसैले उनीहरूले मूर्ति बनेर बारीमा उभिने निधो गरे। अर्को दिन बिहानै बुढा पेटभरि खाना खाएर बारीमा उभिन भनेर निस्के। बारीमा पुगेपछि बुढा मूर्ति झैँ ठिङ्ग उभिए। यता बुढी भने यसपालि टन्नै बाली भित्र्याउन पाइने भयो भनेर मक्ख पर्न थालिन्। अब यस अनुच्छेदमा कुन कुन विशेषण शब्द रहेछन् तपाईहरूले पहिचान गर्नुभयो? पक्कै पनि गर्नुभयो है। स्याबास। मैले यहाँ केही शब्दहरूलाई रातो रङमा लेखेको छु, जस्तै एक दिनको कुरा हो, होइन त? यहाँ अघि मैले उदाहरण दिए जस्तै विशेषण शब्द कुन रहेछ? एक रहेछ, होइन त? त्यसपछि अरू के रहेछन् तपाईहरूले पढिसक्नुभयो। त्यस्तै ठिङ्ग, टन्नै, मख जस्ता शब्दहरू पनि छन्, होइन त? अब यसलाई मैले तल लेखेँ। कतिवटा शब्द भएछन्? एक, ठिङ्ग, मख, टन्नै गरी 4 वटा शब्द भएछन्। अब कतिवटा शब्द पुगेन भाइ बहिनीहरू? स्याबास, एउटा शब्द पुगेन। अब त्यो विशेषण शब्द चाहिँ पाठमा पढेर तपाईहरूले पनि पत्ता लगाउनुपर्छ है। अघि मैले तपाईहरूलाई भनिसकेको छु कस्ता शब्द विशेषण शब्द हुन्छन् भनेर उदाहरण दिइसकेको छु। त्यसैले त्यो एउटा शब्द चाहिँ यो पाठ हेरेर तपाईहरूले पत्ता लगाउनुपर्छ। हस् भाइ बहिनीहरू, स्याबास। अनि आफ्ना दाइ दिदीलाई देखाउनु पर्छ नि। हस् भाइ बहिनीहरू, ल हामी अर्को क्रियाकलाप गर्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अब 4 नम्बरको अभ्यासमा फेरि हामी विशेषण शब्दकै बारेमा कुराकानी गर्छौँ। हेर्नुहोस् त, दिएका विशेषण शब्द प्रयोग गरी साथीको वर्णन गर्नुहोस्। अब तपाईहरूको साथीको बारेमा यी शब्दहरूलाई प्रयोग गरेर एउटा अनुच्छेद बनाउनुपर्छ। जस्तै कस्ता कस्ता शब्द प्रयोग गर्ने? सहयोगी, मिलनसार, अनुशासित, मेहनती। यी सबै विशेषण शब्द हुन्, होइन त? ल अब सहयोगीलाई प्रयोग गरेर साथीको वर्णन गर्नुहोस् त भाइ बहिनीहरू। एउटा वाक्य बनाउनुहोस् त। स्याबास। ल म लेखौँ। ल भाइ बहिनीहरू, सहयोगी शब्दलाई प्रयोग गरेर साथीको बारेमा भन्नुहोस् त। स्याबास भन्नुभयो। ल म लेख्छु है त। ल हाम्रा साथीहरू सहयोगी छन्। अब यो सहयोगी शब्दको प्रयोग भएन त भाइ बहिनीहरू?
हाम्रा साथीहरू सहयोगी छन्। अब मिलनसार पनि अब साथीहरूको बारेमा मिलनसारलाई प्रयोग गरेर पनि लेख्नु पर्यो। यस्तै गरी कति सजिलो छ है। भाइ बहिनीहरूले ठिक भन्नुभयो। अब हेर्नुहोस् त, म तपाईँहरूलाई एउटा उदाहरण देखाउँछु है त। अब यतातिर हेर्नुहोस्, मेरो साथीको नाम मुना हो। उहाँ धेरै सहयोगी र मिलनसार हुनुहुन्छ। उहाँका घरमा भाइ बहिनीहरू छन्, उनीहरू पनि अनुशासित छन्। मुना र उनका भाइ बहिनी घरका सबै काम गर्छन्। मुना पढाइमा पनि मेहनती छन्। हेर्नुहोस् त भाइ बहिनीहरू, माथिका सबै शब्दहरू यहाँ प्रयोगमा भयो कि भएन त? सहयोगी, मिलनसार, अनुशासित, मेहनती, होइन त? सबै विशेषण शब्दलाई हामीले यसरी प्रयोग गर्यौँ। के को बारेमा प्रयोग गर्यौँ त भाइ बहिनीहरू? साथीको बारेमा। अब तपाईँहरू पनि मैले मुनाको बारेमा लेखे जस्तै तपाईँहरू पनि आफ्नो साथीको बारेमा यी विशेषण शब्दलाई प्रयोग गरेर कापीमा लेख्नुहोला। हस् भाइ बहिनीहरू, यो पनि धेरै सजिलो छ है। धन्यवाद। हामी अब अर्को क्रियाकलाप गर्नेछौँ। अब भाइ बहिनीहरूले पढ्नुहोस् त, म एकछिन सुन्छु। स्याबास, ठिक भन्नुभयो। 5 नम्बरमा शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार लागेका 5-5वटा शब्द पाठबाट पहिचान गरी लेख्नुहोस्। अब हामी फेरि पाठ पढ्छौँ है। ती पाठमा चाहिँ शब्दको सुरुमा, बीचमा र अन्त्यमा कस्ता कस्ता शब्दमा चाहिँ उकार लागेका रहेछन् त्यसको हामी केही उदाहरणको रूपमा हेर्छौँ अनि त्यसपछि लेख्छौँ। हस् भाइ बहिनीहरू, ल अब यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ मैले एउटा अनुच्छेदलाई लेखेको छु, हेर्नुहोस् है त, म पढेर सुनाउँछु। शरीरभरि सुनका असर्फी टाँस्ने कुरा सुनेपछि बुढा डराउन थाले। बाँदरले बुढाले लगाएका लुगा फुकाल्न थाले। लुगा फुकाल्न थाल्दा बुढालाई खपी नसक्नु भयो। उनको शरीरमा छुनै हुँदैन थियो, काउकुती लाग्थ्यो, उनी चलमलाउन थाले। यी शब्दमा, यी अनुच्छेदमा कुन कुन शब्दमा उकार लागेका छन्, कुन कुन शब्दमा शब्दको पहिलो वर्णमा उकार लागेका छन्, कहाँ बीचमा लागेका छन् र कहाँ अन्त्यमा लागेका छन्, हेरौँ है त पहिला। ल हेर्नुहोस् त, शरीरमा सुनका, सुनका भनेपछि यो समा उकार, सुनका शब्दको पहिलो वर्णमा उकार लाग्यो, होइन त, शब्दका सुरुमा। त्यसैले अब हामी यसलाई तालिकामा शब्दका सुरुको वर्णमा चाहिँ उकार लागेको भनेर हामी यसरी तालिकामा लेख्छौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ शब्दका सुरुमा उकार है, मैले ब्राकेटमा लेखा छु है भाइ बहिनीहरू। शब्दका सुरुमा उकार, यहाँ बीचमा उकार, अनि यहाँ चाहिँ अन्त्यमा। अन्त्यमा उकार लागेको है भाइ बहिनीहरू, मैले सानो लेखा छु। अब यहाँ शब्दका सुरुमा के रहेछ त? सुनका। यहाँ के लेख्नु पर्यो? सुनका। होइन त? स्याबास भाइ बहिनीहरू। अब अर्को शब्द के छ? असर्फी टाँस्ने कुरा। कुराको भने कमा उकार छ, त्यसैले हामी यहाँ कुरा पनि लेख्छौँ। कुरा। अर्को शब्द के रहेछ? सुनेपछि। सुनेपछि पनि पहिला समा उकार छ, यो पनि सुरुमा भयो। सुनेपछि। अनि बुढा, बुढा पनि पहिला छ। त्यसपछि अर्को के छ? डराउन थाले बाँदरले बुढाले लगाएका लुगा। लुगा शब्दमा पनि पहिला उकार छ।
1 2 3 4 5 अब 5वटा मात्रै लेख्ने है भाइ बहिनीहरू। अब हामी बिचमा खोज्छौँ, बिचमा के रहेछ? फुकाल्न थाले लुगा फुकाल्न थाल्दा बुढालाई खपिन सक्नु भयो। हेर्नु त, खपिन सक्नु, यो नु चाहिँ शब्दको अन्त्यको वर्णमा छ, त्यसैले हामी यहाँ लेख्नुपर्छ खपि न सक्नु। यो उकार त न अन्त्यमा छ नि, होइन त भाइ बहिनीहरू? त्यसैले यहाँ लेख्यौँ। अब उनको शरीरमा छुनै हुँदैन, यो पहिलो भयो। काउकुती, यो चाहिँ बिचमा भयो। काउकुती लाग्थ्यो, उनी चल्मलाउन थाले। विद्यार्थी भाइ बहिनीहरू, यसरी शब्दको सुरुमा, बिचमा र अन्त्यमा उकार लागेका शब्दलाई हामीले यसरी लेख्यौँ। अब सुरुमा चाहिँ 5वटा भइसक्यो। अब बिचमा र अन्त्यमा चाहिँ तपाईँहरूले पाठ पढेर, पाठमा खोजेर ती शब्दहरूलाई चाहिँ यहाँ पुरा गर्नु होला। हस् भाइ बहिनीहरू, स्याबास, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को क्रियाकलाप गर्छौँ। अब यो पाठ सुनेर तपाईँहरूले प्रश्नको उत्तर दिनु होला है भाइ बहिनीहरू। सुनाई पाठ 2 सुन्नुहोस् र तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। अब पाठमा के रहेछ सुन्नुहोस् है भाइ बहिनीहरू, ध्यान दिएर। सुनाई पाठ 2, मुसाको घमण्ड। एक दिनको कुरा हो, एक साधुले एउटा मुसालाई बिरालाले लखेट्दै गरेको देखे। त्यो देखेर साधुलाई दया लाग्यो। उनले मुसालाई बिरालो बनाइदिए। अर्को दिन त्यो बिरालालाई एउटा कुकुरले लखेटिरहेको थियो। साधुलाई त्यो देखेर फेरि दया पलायो। उनले त्यसलाई कुकुर बनाइदिए। केही समयपछि त्यो कुकुरलाई सिंहले आक्रमण गर्यो। साधुले त्यो हेरिरहेका थिए। उनलाई फेरि दया लाग्यो र कुकुरलाई सिंह नै बनाइदिए। सिंह बनेको मुसा यताउति हिँड्न थाल्यो। अब उसलाई सिंहसँग कुनै डर भएन। न त बिरालो वा कुकुरले केही गर्न सक्थ्यो। गाउँलेलाई यो रहस्य सबै थाहा थियो। गाउँलेहरू उसलाई देखेर हाँस्थे र भन्थे, त्यो साधुले तँलाई कुनै पनि दिन मुसो बनाइदिन सक्छ, धेरै फुर्ती नगर। सिंह बनेको मुसालाई लाग्यो, यो साधु रहेसम्म म योसँग सधैँ डराउनु पर्ने भयो। कुनै पनि दिन मलाई मुसो बनाइदिन सक्छ। उसले त्यो साधुलाई मारिदिने विचार गर्यो। आफ्नो कुटीतिर आउँदै गरेको सिंहको मनको कुरा साधुले बुझिहाले। मुसाको यस्तो नीच बुद्धि थाहा पाएर साधु खिन्न भए। त्यसपछि साधुले भने, त एकदमै स्वार्थी रहेछस्। तँलाई दया गरेर मैले गल्ती गरेको रहेछु। तँलाई सिंह बन्न सुहाउँदैन, त्यसैले अहिल्यै मुसो भइजा। त्यति भन्ने बित्तिकै सिंह बनेको मुसो पहिलेकै मुसो भयो। भाइ बहिनीहरू, तपाईँहरूले सुन्नुभयो नि, होइन त? मुसाको घमण्ड कथा सुन्नुभयो। ल, अब सुनेको आधारमा म तपाईँहरूलाई केही प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर तपाईँहरूले दिनुपर्छ। हस् भाइ बहिनीहरू, ल, साधुले केलाई बिरालो बनाइदिए? यसको उत्तर भन्न ठिक्क पर्नुहोस् है तपाईँहरू। म फेरि अहिले सबैलाई सोध्छु नै। साधुले केलाई बिरालो बनाइदिए? कुकुर बनेको मुसालाई केले आक्रमण गर्यो? गाउँलेले सिंह बनेको मुसालाई के भन्थे? सिंह बनेको मुसालाई साधुले किन मुसा नै बनाउने विचार गरे? यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले भन्नुपर्छ। हस् भाइ बहिनीहरू, ल, अब पालै पालो भन्नुहोस् त, साधुले केलाई बिरालो बनाइदिए? स्याबास भाइ बहिनीहरू, तपाईँहरूले ठिक भन्नुभयो। साधुले मुसालाई बिरालो बनाइदिए। अर्को प्रश्नको उत्तर भन्नुहोस् त, कुकुर बनेको मुसालाई केले आक्रमण गर्यो? ठिक भन्नुभयो, कुकुर बनेको मुसालाई सिंहले आक्रमण गर्यो। अर्को प्रश्नको उत्तर भन्नुहोस् है। अब
गाउँलेले सिंह बनेको मुसालाई के भन्थे भन्नुहोस् त। स्याबास। गाउँलेले सिंह बनेको मुसालाई त्यो साधुले तँलाई कुनै पनि दिन मुसो बनाइदिन सक्छ, धेरै फुर्ती नगर भन्थे। अर्को प्रश्न, सिंह बनेको मुसालाई साधुले किन मुसा नै बनाउने विचार गरे? गाउँलेको कुरा सुनेपछि मुसाको बुद्धि बिग्रियो। मुसा बनेको सिंहले साधुलाई मारिदिने विचार गर्यो। मुसाको मनका कुरा साधुले बुझिहाले अनि साधुले सिंहलाई पहिलेको जस्तै मुसा बनाइदिए। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, राम्रोसँग सुन्नुभएछ। अब अघि सुनेकै कथाको आधारमा अब यो वाक्यलाई पनि पुरा गरौँ त भाइ बहिनीहरू। सिंह बनेको यताउति हिँड्न थाल्यो। के हिँड्न थाल्यो? स्याबास, मुसो। सिंह बनेको मुसो यताउति हिँड्न थाल्यो। लाई यो रहस्य सबै थाहा थियो। अब यहाँ कुन शब्द राख्ने होला? अघि सुनेको कथामा को आधारमा गाउँलेलाई यो रहस्य सबै थाहा थियो। मुसाको यस्तो नीच बुद्धि थाहा पाएर खिन्न भए, ऋषि खिन्न भए, तँलाई सिंह बन्न सुहाउँदैन। तपाईँहरूलाई धेरै धन्यवाद। अब एउटा कथाको बारेमा थोरै हामी क्रियाकलाप गर्छौँ है त। सिंह बनेको मुसाका ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो भन्नुहोस् त। स्याबास, सिंह बनेको ठाउँमा म भएको भए जङ्गलको राजा भएर बस्ने थिएँ होइन त। अब तपाईँहरू भएको भए के गर्नुहुन्थ्यो होला? स्याबास। अब एउटा कथा पुरा गरौँ है। यो कथामा बिचमा खाली ठाउँ छ। एउटा गाउँमा जादुगर बस्थ्यो। ले सर्प समात्थ्यो। लाई बाँसको ढुङ्ग्रामा बन्द गरेर राख्थ्यो। एक दिन मुसोको घरभित्र पस्यो। मुसो भोकाएको, मुसो खाना खोज्दै थियो। ले ढुङ्ग्रो भेटायो। मुसाले को मुख काट्यो। ढुङ्ग्राभित्र पस्यो। सर्पले मुसालाई भेटायो। सर्पले लाई एकै घाँस बनायो। मुसो खान पाएर मख पर्यो। सर्पबाट फुत्कियो। सर्प खुसी भयो भन्ने यहाँ अधुरो कथा छ। अब यसमा कस्ता शब्द राख्यो भने चाहिँ कथा पुरा हुन्छ होला भन्नुहोस् त भाइ बहिनीहरू। ल अब पुरा गरौँ है त। एउटा गाउँमा जादुगर बस्थ्यो। जादुगरले सर्प समात्थ्यो। सर्पलाई बाँसको ढुङ्ग्रामा बन्द गरेर राख्थ्यो। एक दिन मुसो सर्पको घरभित्र पस्यो। मुसो भोकाएको थियो। मुसो खाना खोज्दै थियो। मुसोले ढुङ्ग्रो भेटायो। मुसाले ढुङ्ग्राको मुख काट्यो। मुसो ढुङ्ग्राभित्र पस्यो। सर्पले मुसालाई भेटायो। सर्पले मुसालाई एकै घाँस बनायो। मुसो खान पाएर सर्प मक्ख पर्यो। सर्प जादुगरबाट फुत्कियो। सर्प खुसी भयो। कथा पनि पुरा भयो होइन त भाइ बहिनीहरू। हो, स्याबास। अब तपाईँहरूले पनि यो कथालाई यसै गरी लेख्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा तपाईँहरूलाई कस्तो लाग्यो? कति रमाइलो भयो है। हामीले धेरै कुरा सिक्यौँ। विशेषण शब्द कसरी पहिचान गर्ने, यसको प्रयोग कसरी गर्ने भन्ने कुरा पनि हामीले सिक्यौँ। कथा लेख्न पनि सिक्यौँ होइन त। स्याबास, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको कक्षामा तपाईँहरूले सिक्नुभएका कुरा तपाईँहरूको नेपाली किताबमा पनि छ। ती क्रियाकलापहरू गरेर घरमा आमा दाइ दिदीहरूलाई पनि देखाउनु होला, नजिकमा शिक्षकलाई पनि देखाउनु होला। हस् भाइ बहिनीहरू, आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।